आज बारीको सिँगार सफार 29 गते मम्मी आउनु भएको बाबा मम्मी शनिबारको दिन बारीमा काम गर्नुपर्ने सबै छुट्टीको दिन पुस्तकारीभित्र पनि रोप्नुपर्छ के बाक्लो बाक्लै रोप्दिनु सबै बाक्लो भएछ है बा बाक्लो भएछ लास्ने चाहिँ होइन कि दिदी त्यो भित्रको चाहिँ उखाल्ने कि बाबुले जस्तो दिदी फालिदिनु त्यो यता रोप्दै राम्रो धेरै भयो नि त यी सबै यो गोडेर यहाँ राखिदिनु यहीँ दिदी यहीँ यो हुँदैन आप्त होला यहाँ हुन्छ नि मल यसरी मल ऊ बाबाले चाहिँ कति छाट्नु भयो उति झन् धेरै अम्ब खाने बेला हुन्छ अब अम्ब खाने बेला हुन्छ मान्छे तपाईँले बेच्ने हो नि कसैलाई दिने होइन मैले सबै सिसी क्यामेरा फिट गरिरहेको छु सबै देख्छ यो तपाईँलाई देख्छ यता जसरी 15-20 रुपियाँ भए पनि बेचेर ल्याउने नदिने कसैलाई मेरो त तेल भुटुन खाने पैसा छैन भन्ने है दिदी के भन्ने अरे दिदी यता हेर्नु त भुटन किन्ने के भन्ने अरे भुटन किन्नु पर्छ बेच्छ त्यतिकै दिँदैन भन्ने दिदिन भन्ने को हुन्छ र दिँदैन भन्ने को हुन्छ र दिदिन भन्ने दिन्न म भन्ने त्यतिकै माग्नेलाई सुन्नुभयो के भन्ने अरे यता हेरेर भन्नु किन्ने भयो मात्र दिन्छ एक दान के भन्नु अरे दिदी अलिक मजाले भन्नु न उठेर पर्दैन भन्नु पाकेपछि बेचिहाल्छ बेचिहाल्छ त पाकेपछि त त्यहाँ लगेर हो पर लानु साग दिन्छ नि नानी आउँछ नि छोरीलाई नभए साग बेच्नु पठाउँदा नि हुन्छ नि कहिले कहिले आयो भने तर तपाईँ जानु त्यहाँ बिहान बेलुका काम गरेर बुझ्नुभयो दिदी बाक्लो कता बिरुवा ल्याएर बिरुवा ल्याएर रोप्ने नि दिदी यता फ्यालिदिनु पर्छ यतै धेरै बाक्लो तपाईँले यता होइन दिदी छेउ रोप्नु है भनेको म अब भ्याउँदिनँ यसो छेउ बाक्कुलै रोपिदिएको भए पनि कति राम्रो हुन्थ्यो अब यो त हुँदैन होला यो के छेउ थुप्रो रोप्यो होइन यो फुल के अस्ति कहिले रोप्दा पनि हुन्छ यो फुलहरू त मर्दैन है मुन्टो चिमटेर रोप्दा पनि हुन्छ अरे दिदी मर्दैन अरे त मुन्टा चिमटेर रोप्दा पनि मर्दैन यो फुल यो यति चिमटेर यति जरा झारिहाल्छ यो फुल दाइ र दिदीले रोपेको बिचरा यो है केराको फेदमा लगाइदिनु दिदी सबैकै छ
ल यति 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 मुन्टो चिमट्यो कि नानी र उ त्यता रोप्दा पनि हुन्छ यति यति यो सबै सँगै रोप्नु पर्दैन यो त दुबो जस्तै हो यो यसो गरेर रोप्यो पलाइहाल्छ यसो गरेर ए अन्त है त्यसरी रोप्छ गदावरी पनि त्यसरी रोप्छ त पर कहिले म लगिदिन्छु त्यो हुन्छ कि हुँदैन तर कस्तो हुँदैन त यो यतिखेर रोप्ने बेला होइन होला नि त सिजन पो हुन्छ त यो रोप्ने पनि होइन यो त उसमा साउनमा रोप्नु पर्ने होस् मम्मी धेरै लोभ नगर्नु है यो होस् नगर्नु थुप्रो छ फुलहरू अरे के भयो मजाले भात छ है यो फापर पनि निकाल्दा हुने रहेछ यो मामी भयो है नरोप्नु के रोप्ने यो फल्ने फलिसक्यो आयो केले घोच्यो यहाँ घोच्ने रहेछ यसले यसलाई काट्नुपर्ने रहेछ गयो नानी आफू त लु हुँदैन है दुःख मात्रै हुन्छ खेल्देऊ पानी पऱ्यो भने त मर्दैन होला पानी पऱ्यो भने होस् हाल्देऊ नानी होस् मैले बिरुवा गरेको थिएँ नि त दिदीको कुरा हौ यो सबै खेल्छ अब यसो गर्नु पानी पाउनु भयो भने त हुन्छ होला त्यो पनि रोप्ने नानी हुँदैन बाबु धेरै भयो होस् शान्तिमा अब उयो फेर्नु यहाँ बनाउने भनेको त्यही त हजुर त्यही त यहाँनिर बनाउँदा नि हुन्छ यहाँ खनेर यहाँनिर बनाउँदा नि हुन्छ बस्नु जग्गा हुन्छ छ त्यो ल्याउनु सकिँदैन सकिन्छ यहाँ छ नि सानो सानो तिनवटा छ यो सानो सानो यहाँ बस्ने ठाउँ बनाउनुपर्छ ल सानो सानो बनाएर है हामी यहाँ यसो खाना नि यो तिनवटा छ खनेर खन्नु लाम्बा होइन हामी खनौँ यहाँनिर बनाउनु यो छ के हुन्छ त यहाँनिर खनेर छ तिनवटा छ त्यो यहीँ छ तिनवटा उताबाट इँटाको उतारि यहाँ हुन्छ त यहाँनिर यो त उता नानी यो सारा त यो फुलहरू यहाँनिर बस्ने ठाउँ बनाउने ए नानी यो नरोप्नु अब बिचरा मात्रै बस्ने ठाउँ बनाउने थियो बाँधिने यो पनि उहाल्नै पर्छ होला तिनजना हुँदाखेरि यो छेउमा रोप्नुपर्ने भयो त्यो छ्यामाले रोपिदिएको पानी त पर्नु थाल्यो सानो के छ ए जाऊ जाऊ सानो कुदा लो तिमी न हजुर त्यो गाजर जोगाएको यो पोथी हो नि हेर्नु भयो यसलाई मैले जोगाएको अरू चाहिँ खाली
रहेछ सब्जी रहेछ त्यस्तै उनीहरू छ होला घर यता आउनु बहिनी गइसक्यो गयो कहाँनिर छ यहाँ बस्ने ठाउँ बनाउने र मम्मी बाबाले बस्ने ठाउँ दिदीको बुद्धि छैन भन्छु त म बुद्धि प्याटर छैन दिदीको अनि घरिघरि कराउँछु अनि मुख कालो गर्नुहुन्छ बुद्धि छैन कुनै के मात्रै छ भन्छु अनि हाँस्छ त्यसले गर्दा त बस्नु पनि मन लाग्दैन भाइ के गर्दा नेटी खोज गर्नु आउँछ त्यही भन्छ अरूले त्यही भन्छ सबैले जुन लाती देख्यो त्यो मान्छे नसोध्नु क्या त्यसरी कसैको कुरा नगर्नु को हो के हो नभन्नु कसैलाई के गयो कता गयो भन्यो भने थाहा छैन मलाई के थाहा भन्ने कति सिकाउनु के भयो दिदी यो सबै काटेर उस्तो भिडियो गरिरहेको छु नबोल्नु यो अब दिदी हुन्छ नि होइन यो फल्छ है ऊ त लागिसक्यो के लाग्यो कोथा लाग्यो अमिलो हुन्छ चुक्कै देखिया त छ होला पोहोर छोरीले त्यो गएको तिहारमा गएको बेलामा ल्याएको चाहिँ यही चाहिँ कोपिला दिदीले रोप्नु भएको यहाँ छ बल्लाटार लैजाऊ भनेर लग्यो त बस्नु पायो भने त आधी त्यहाँ भराइलाई दियो छोरीलाई कलिलो थियो उम्रिन्छ रहेछ भाइ हाम्रो पनि छोराले गयो अमिलो पिरो खन्ने कता छ के पो फलेछ मेरो बारीमा के पनि फलेछ सिताला फलेको छ के हो यो यस्तो पनि फलेको छ मुन्टाला त कति फल्यो बिउ पनि फलेछ यस्तो यो पाक्नु त आँटे जस्तो छ त यो पाक्ने बेला त भएको छ नि त है हाम्रै यो जुनार फलेछ जुनार कति धेरै अब यो पनि पाक्नु आँटेछ हौ जुनार पनि मेवा फलेको छ मेवाले चाहिँ किन यस्तो भयो सप्रेन हो के भएछ मेवालाई फल्नु त खोज्दै मरिलो छ ड्र्यागन फ्रुट सुगर क्यान कति फल्छ मेरो छोरीहरू आउँदा चाहिँ ठिक्कै पाक्ने खाने बेला हुन्छ होला है मजाले ल नानीहरू आउने रे एकटा कसैले टिपेको हुँदैन अम्बक फल्छ नानीहरूलाई यता पो आएछ यो त फुलेन त भए किन ठुलो भएर हो नफुलेको त्यो दाई मऱ्यो त्यो दाइले रोपिदिएको त्यो थेचोमा उपर थियो नि हेल्पुसनी र धन दाई भन्नेले ल्याएर यो 25 कि 3000 गोठा ल्याएको यो
3000 हो के अरे 2500 ल्याएको दाइको हातले राखेको त्यो माटो छ दाइ मरेर गयो हजुर अस्ति वर्षको काम गर्यो भने भन्ने 2 वर्ष हुनु लाग्यो झुन्डेर मऱ्यो के भयो अहिले छोरा अमेरिकामा छ के छोरी सबै छोरा बिजनेस गरिरहेछ फुलको व्यापार गर्नुहुन्थ्यो बिचरा फुलको त्यो बगाइ फुलको उसमै पो गार्डनमा पो झुन्डेर मर्नु भएछ दिदी यहीँ आएर उता परेको दाइ दिदी के यो के बाबा यी 3टा छ उता एउटा ल्याउनुपर्छ म ल्याउँछु अब ल अब धेरै होइन आनु ल सम्म बनाऊ त्यहाँ बस्ने ठाउँ बनाउने रे म त यहीँनिर भए नै हुन्थ्यो बाबा यहाँ बनाउँदा नि यहाँ बनाउने छ यहाँ फुट्ने यहाँ फेदमा नानी सबै गोस लाग्यो त्यो फुल पनि यता ल्याउँथ्यो त्यो गमलाको फुल बस्ने ठाउँ बनाउने अरे डर छ कि साह्रै फेरि उ भयो भने त यिनीहरू फेरि कमल आउँछ नि भिजेको बेला त्यो त होस् न त्यो त्यहाँनिर त्यो अलिअलि चाहिँ फाल्नुपर्छ नि यसो चप्प बाँध्दा पनि हुन्छ होला बाटो त है छेउछेउको थाहा त्यसले घोच्यो यसले घोच्यो भने क्यान्सर हुन्छ है क्यान्सर हुन्छ त्यसको कारण त्यता नलैजाऊ नानु हो त्यता भुइँमातिर राख्नु त्यता यो बाबा यो अना तितो रहेछ नि त बाबा तितो रहेछ नि त चाख्दै र त तितो न तितो रहेछ कुन खानु त्यो हुँदो रहेछ त्यो त होस् नानु त्यो तिनीहरू त हो यहाँनिर हुन्छ नि है बा तल तितो रहेछ त्यो त होस् यो त सेतो खालको यहाँनिर बा यहाँदेखि त्यहाँसम्म भइहाल्छ त्यहाँनिर पाक्नु थालेछ कि कोही फुट्दैछ कि यो निकाल नि त्यो त मैले त्यत्तिकै गाडिदिएको कि छेउतिर गयो पहिला तल बनाउन आउने ठाउँ यो चाहिँ कहाँ रोक्ने भए फाल्दियो है भो कतिर कुकुर पनि आएको बाबा छेउमा अझै उता तल छेउमा ल बाबा
नानीले फुल रोप्यो त्यो भएन अब धेरै हुन्छ होला नि त बाबु यो त है पछि त्यहाँ त्यो रोपेको छु फेरि त्यो ऊ पनि निकालिदिउँ होला फर्सिक्नु होला नानु त्यो गाजर जोगाऊ है गाजर हालिदिनु भयो त्यो दिदीलाई बोलाएर आउँछ नि यहाँ खोल्नुलाई यो छामले रोपिदिएको यो फापर पनि मिठो पो हुँदो रहेछ यहाँ सजिन रोपेको बाबा सजिनको बिरुवा नि रोपिरहेको छु अम्बो कसरी पाकेर झरेछ त सानो पड्को त कोही त अम्बो पाकेर झरेछ त मनमा त्यो फापर पनि उखाल्दैछ जङ्गली फापर त्यो बाजेको त्यो पछाडिको त्यो गरिदिइहाल्छ नानी उखालिदिउँ हो त्यो त अकबिरे फुल हो कि करबिरे फुल मरेर यस्तो भएको ए नानु उखाल्नुपर्छ होला माथि माथि उखालौँ न भइहाल्यो करबिरे फुल हो यो यहाँ भिडियो बनाउँदैछु कि म चाहिँ उखालिदिनु बा केही त छैन अनि फलेकै छैन यता चाहिँ केही फलेको छैन यसले यहाँ आँखा घोद्दो रहेछ है नानी यो काट्नु पर्दो रहेछ ए काट्यो आफै काट्यो वरिपरि फुलै फुलले फुलेको कान्डा जस्तो सजाइदेऊ तिम्रो जोगान अर्काको कुरा गर्नु पाइँदैन भन्दैछ अर्काको कुरा गरेको अर्काको निधि खोजी कुरै गर्ने होइन आउने त त्यो त्यहाँ पुग्यो जहिले पनि त्यस्तै जहिले पनि त्यस्तै अनि त मैले गाली नगर्ने यस्तै त लाग्छु म गाली नगर्ने म आइदिइहालियो के गर्ने होला यो जाँतो घरमा नराख के गर्ने जाँतो छँदा दुईजना त मिल्दो रहेछन् खासा खास कुरा अर्का कुरा गर्ने कुरा गरेको दिदीहरू छ त के कहाँ ल्याएको घरबाट बेचेको कहाँ ल्याएको कसले बेचेको हाम्रो घरको मम्मीले कुरा काटिदिनु मेरो
एकदम कहाँ बस्ने ठाउँ बनाउने अरे आउनु ल ऊ त्यो मुढा बोका छ अरे आउनु है ल कोदालो यतै छ कुटो मात्रै ल्याउनु दिदी मेरो उखु त कति छ तिम्रो माया कति छ मेरो छोरी छोरालाई उखु यो चाहिँ सबैलाई उखु नानीहरूलाई हेरेर त कति राम्रो छ त्यही खाने होला अब 2-4 महिना बस्छ मेरो छोरी 1 वर्षै बसे नि पुग्छ त्यसलाई उखु त है हो कुखुराहरू जताततै हिँड्छ फेरि के भयो रोपेको थियो पहिला त उखालेर फालिदियो रहेछ बुहारीले सबै घर खै तोरी बहिनी कहाँ मागेर ल्याएको त्यहाँ फरेको देखेर हौ अनि तपाईँको कुखुराले राखिदिन्छ त ए दिदी को चप्पल फेरि आयो अनि यतिमा तोरी छोडेर कसले खानु यो तोरी अनि बर्खे भने त अनि हुन्छ नि यता हुँदो नि रहेछ कता यस्तो पनि ए कता 15-20 जना जानु भएको छ होइन भइहाल्छ उल्टाइ ल कहाँनिर उयो गर्नुपर्ने अरे त्यो दिदीले ल्याउनुहुन्छ दिनु छोडिदिनु ऊ दिदीलाई दिनु नि त दिदी खाली नै छ त यता कता कता ठोकिन्छ अहिले काटा काटा ठोकिन्छ अहिले काटा काटा ठोकिन्छ अहिले भन्छन् ए पिपो आइज पिपो पनि पहिरहेछ हौ अझै माथि नै होला बाबा है कि त्यति नै फेरि उता लडी गइयो भने तपाईँलाई यहाँ घर बनाइदिने सोचेर हो त्यहाँ राखिदियो भने केही बस्छ त्यो मम्मीलाई यहाँ राखिदिनु थियो ढुङ्गा छ कि थुप्रो डल्लो डल्लो ढुङ्गा यहाँ मुनि सबै डल्लो डल्लो हो त्यहाँ त लोड छ मम्मी उँधो ल यहाँ बस्नु खै छ उहिलेदेखि थुप्रो छ हिजो दिदीलाई यहाँ बर्मा धनियाँ थियो सबै दिदी उता सार्नु है अलिक ठुलो भएपछि नि त ठुलो चाहिँ पो सारेछ ठुलो पो त भनेको मैले त्यो त बिरुवा त होस् ठुलो चाहिँ होस् मसिनो बिरुवा थियो के त्यही तपाईँको पछाडि आइरहेछ हौ होइन छैन यहाँ बस्नु हिँड्दो रहेछ नाच्छ ल त्यो पल्लो ल्याएर उ गर्ने छौँ सानो सानो यहाँ आउनु यहाँ बस्नु र खिच्नु न हाम्रो हामी काम गर्छौँ यता बस्नु न कहाँ बस्नु भनेको डुङ्गा ल्याउनु पर्ने डुङ्गा कि इँटा बाबा इँटा इँटा ऊ पल्लै ल्याएर बस्ने ठाउँ यसरी हेर्नु तपाईँको हात खिचिरहेको छ फेरि यसरी सबैलाई सकिन्छ बिस्तारो अलिक हावा पनि चल्छ ल यहाँ राख्छु तिमीले ल एउटा लाने बिस्काउनु 20 रुपियाँ भन्छ नि र
तिनजनाले काम गर्दैछ ठुलो छोरी पनि काम गर्दैछ बुढो पनि यिनीहरू अग्लो बनाएर सबै टाइल झारेर अग्लो बनाएर पो राख्नु पर्थ्यो होला हौ तलैको बाबा यो इटै त्यता राख्नु के हो सबै ए लाग्यो यसो अनि यहाँ नातिनी पनि गर्दैछ काम ती ठुलो छोरी त्यहाँनिर गनाउँदैन के थाहा ए दिदी त्यो नउखेल्नु है के थाहा त्यो गाँजा हो यो हँ? यसो घुमाउनु न हो त्यसो नहेर्नु तपाईँ फोटो खिच्नु आइज तपाईँ आइज यो अब यो माथि राखेर अब अचेल त हावा चल्छ पछि त गर्छ हेर हावा ठुलो छोरी चाहिँ लुक्दैछ फुलभित्र पसेर नाति र नातिनी चाहिँ नातिनी र बाजे चाहिँ त्यहाँ घोप्टी घोप्टी बनाउँदैछ बस्ने ठाउँ चौतारी त्यहाँ पर छ उ त छिर्की रातो थियो नि दिदी आम्बो पनि फलिसक्यो फुलिसके खाने बेला हुँदैछ ऊ त्यहाँनिर वारपार निकाल्नु नि वरसम्म वारपार कुटे दुईटा छ कि एउटा छ दुईटा थियो अर्कै कुटे भेटायो अर्को कुटे पनि भेटायो त्यो ठुलो हँ? ऊ छोरीको छोरीले ल्याएको कुटो यहाँ पनि दुईटा थियो कता कता हो जहाज पनि आयो कसको छोराछोरी विदेशबाट आयो यो जग्गा नकिन्थे म बाउलाई हावा मन परेर किनेको वक्कै मन अन्त बाउलाई राख्नुपर्ने है यहाँ त अनि मजाले बाउलाई राख्नुपर्ने नि यहाँ चैत वैशाखमा चाहिँ मम्मी बाउ बस्नु भएको छैन है ठुलो छ नि कहाँले हौ दिदी गाउनु सानी ए बाबा फाल्दिन्छ नि त बोक नराम्रो भयो मलाई
किन उखेलेको फर्सी त्यो न अब फल्थ्यो नि फल्ने बेला ठिकै भएको फर्सी फल्दै थियो शान्तिले सबै उखेलिदियो लु होस् न त्यो अब एकदम नहल्ला त्यो ऊ जरा जरा छ नि जरा फल्दै अब फल्छ नि फर्सी फर्सी फल्छ लौका छ भने लौका घिरौँला तरकारीहरू सबै फल्छ अब फल्ने बेला हो तरकारी किन्नु पर्दैन आफ्नै गुराँसमा छ आफ्नै कोठेबारी करासबारीमा जगेरा गरे रोपे राम्रो फल्छ आफ्नो अर्ग्यानिक बजारको किनेर खानुभन्दा ठिक छ मेरो हातमा मेरो बस्थ्यो यो फुल पनि जागेछ नि बल्ला फुल जागेछ त्यो ऊ हो साग हौ साग राम्रै खिच्दैछु म यहाँ हावाले सबै हल्लाउँदैछ पालुङको हौ पालुङको पालुङको साग त्यो त छर्यो भने थुप्रो फल्छ फलिरहेछ नि दाना पलाएको छ काठमाडौँमा त सर्प भेटाइँदैन भन्छ तर सर्प छ्यासी छ ल नातिनीले बाजेलाई हेल्प गर्दैछ ढुङ्गा लाँदैछ बाजेले त्यहाँ बस्ने ठाउँ बनाउनु हुँदैछ दुईवटा छोरीहरू त्यहाँ काम गर्दैछ देखेको छ झगडा भएर नफले ठुलो चाहिँ फल्यो यो तल्लोपट्टिको ए मिठो न मिठो छ कस्तो पिठै पिठो नुहाउने घिउ जस्तो छ एभोकाड खानुपर्छ पछि पाकेपछि राम्रो हुन्छ भिटामिन फलफुल
सिबिआरमा रहेछ त्यहाँ छोरीले हेर्दैछ सिबिआरमा मैले त भेटिनँ कहाँ छ काट्ने अहिले चाहिँ ठ्याम्मै मजाले बोल्यो है ओखल घा कान्छी पनि त्यसरी बोल्छ नि बाबाले बनाएको थियो पहिला चौतारा त्यो ल्याउनु सकिँदैन नि बाबा सुल्क्याउँदै बिस्तारो सबैले ल्याउनुपर्छ चाडबाटी त्यहाँ चाहिँ तिनवटा छ नि ऊपर बाहिर एउटा पत्र देखियो मेरो कान्छी नातिनी त झन् साह्रो साग छर्ने ठाउँ थुप्रो भयो ठुलो छोरीलाई यहाँबाट तिमी यहाँबाट यहाँ खर्छौ यहाँबाट त्यहाँ दिन्छ त्यहाँबाट त्यहाँ दिन्छ ऊ यहाँसम्म यही चोसोसम्म सबै निकाले त हुन्थ्यो बस्ने ठाउँ हावा ताप्ने ठाउँ बनाउनु हुँदैछ बुढोले पहिला पनि बनाउनु भएको थियो भत्किएछ फेरि बनाउने मारिया पानी फेरि घुमाउनुपर्छ यतातिर लानुपर्छ घरि यतातिर त्यस्तो गर्नुपर्छ हामी त्यहाँ बहिनी वनमा राखेको हो ए कुरो कुरो कम्ती त्यसो गर्नुहुन्छ र पो टन्न अरूको त खाली हुन्छ दिदी बहिनीको त त्यस्तै बनाएर टन्न पेट बनाएर अब यहाँनिर त्यो काँडा छ नि पर काँडा त्यो बार
यहाँनिर छ यसो गर्नुपर्छ मान्छे हुत्ते हुँदो बस्यो पानी आएको थियो मैले हँ तर्फबाट पानी आएको खोइ पहिला आएको थियो भरे ऊ खानु जमेको होला नि ए मम्मी ए सोनी शेर्पा भाषा गीत गाउँ त छोइ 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 कति राम्रो गीत गाउँछ ल मम्मी गीत गाउनु त राई भाषा डस नहाँस राई भाषा खोइ जेङ्गलमा जेङ्गलमा नानो जेङ्गलमा वासमडुङ वासमडुङमा नानो वासमडुङमा त्यस्तो हो गीत हाँसुटेर मऱ्यो पहिला जस्तो गीत गाउनु न जङ्गल हामी घाँस काट्नु जाँदाखेरि अब कसैले माया लाउँछ माया लाउने गीत गाउनु पर्यो बान्धारे चौकी गए माया लाउने छेउकुना छौकी ल दिदीको गाउँको कसरी गीत गाउँछ त्यो पारे भित्तामा चाल गर्नेको हो ल ल दिदी हो सोनियाको गीत गाउँ त यहाँ दिदी चाहिँ गीत गाउँछ होला मैले तपाईँको दिवस राईको गीत गाउनु आउँदैन के दिवस राई कसरी गीत गाउँछ त्यही त मैले जान्दैन भनेको त्यसो भन खोली तरेर माया लुकैको डाँडै काटेर खोइ तिम्रो मायालु मायालु तिमी नि छोरी रहेछौ गइहाल्यौ छोडेर भन न अहिले रुला है दिदी तपाईँ त अनि लु तिमीलाई म गीत गाउनु यहाँ बस्छ होइन मलाई कुन चाहिँ गीत लु गीत पनि जान्दैन आमालाई त्यो एक दुईवटा त छ के छैन बुढाबुढी मान्छेसँग हुँदैन छैन औ त्यो घाँस काट्नु जाँदा गीतै गाउँदैन मैले ल स्वरै आउँदैन रक्सी मलाई। खाने त तपाईँ हँ? रक्सी खाने ल दिदी खाने थोरै खानु गाउनु पनि पर्यो दिदी रक्सी खाने सोनियालाई रक्सी खाउन भन्नु छ काबुमा खाएर मार्छ पो त उ त सोनियाले रक्सी खाउँ भन्नु चाहिँ काबु अस्ति अलिकति खाऊ भनेको अलिकति खायो अनि मात्र सुतेछ पर सिटिङ रुममै घरिघरि खान्छ अनि खाऊ साह्रो पऱ्यो खाऊ लुगा धुँदै खाऊ भनेको त उता पोल पो भएछ उसलाई त नखानु केटाकेटीले रक्सी पानधारे चौकी खोइ त मम्मी आकाशैमा होइन पानधारे चौकी भने के अघि के भनेको चिलाइन बेसा पानी पँधेर रहेनछ माया ए गाउँ अँधेरो हुई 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 पानीलाई पर्यो रहि गयो पानी पँधेर रहेनछ माया ए गाउँ अँधेरो
पर पूजा माया लाउने छोकुना छोकी लौ लौ किन गाह्रो लागेर जस्तो भयो त मजाको है लड्छ यहाँको अस्ति निकालेको मैले माथिल्लोपट्टि चासो लाउनु नि अलिक डह्रो हुँदैन के लाउनु माथिल्लोपट्टि त्यहाँ माथि उठ्यो त हाम्रो बेलचा दिदी कहाँ छ बेलचा बेलचा छैन यसो मात्र पर छ होला कि घाँस काटी गाईलाई ए नानी यस्तो त मैले 2-3 रोपेको थिएँ यहाँ फुल के यो खालको त्यो ए यो नगर है यो रोपेको छ उतै हाम्रो बारीमा यहाँ थियो नि बिचमा के यहाँ उयो बिचमा ठुल्ठुलो फुल थियो नि सेतो उयो के आन्टीहरूको कल्पनाको उसमा बारीमा उनीहरू बाटोमा ठुलो अग्लो देख्यौ यो फुल है यो नौफुल है मैले रोपेको पर्वत ल्याएर यसकोले पिनास चुड्की हुन्छ भन्छ कसरी ट्राई गर्ने हो बा डढाएर हजुर